पलको केस अध्ययन गर्ने व्यक्तिले भने पल निर्दोष छन्, पलको विषयमा दोषी ठहर भए आन्दोलन हुने भन्दै जङ्गिए युवा नेता पदम अधिकारी। नमस्ते दर्शक महानुभावहरू, पलको केस अध्ययन गर्ने व्यक्तिले भने दुर्गेश यही केसमा मुछिएका छन्, मुछिएकै कारण उनका गीतहरू चलेनन्। दुर्गेश अन्तर्वार्तालाई हेरेर उनले भने चोरको खुट्टा काट भन्दा जुरुक्कै उचाले जस्तो उहाँको बानी बेहोरा छ। उहाँ दोषी भएको कुरा टिममा भएको प्लानिङका कारण उहाँ निर्दोष भनेर पन्छिन सक्नुहुँदैन, अवस्था पनि छैन। म न्यायको पक्षमा जहिले पनि बोल्छु, त्यसकारण मैले पलको केसमा पनि आफ्नो भनाई राखे। मलाई लाग्यो कि यहाँ अन्याय भयो, त्यसकारण म बोले। हामीले सामाजिक अन्यायको लागि बोल्नुपर्छ, कसैलाई फसाउन खोजियो भने हामी बोल्नुपर्छ। पल शाहको गरिमा उचाइ कलाकारिताको उच्च स्थानको कारण उहाँको केसमा यस्तो भएको कुरा पनि उनले खुलाएका छन्। उहाँलाई फसाउन उनकै मित्रहरूले प्लानिङ गरेका या उनकै कम्पिटिसनमा भएका अरू पार्टनरहरूले मिलेर उहाँलाई फसाउन खोजेका जस्तो उनलाई लागेको थियो। उहाँ निकै उच्च स्थानमा हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई योजनाबद्ध ढङ्गले फसाउने किसिमले यो गरियो। पल शाहलाई दोषी ठहराइयो भने मलाई लाग्छ यो देशमा आन्दोलन हुन्छ। पदम अधिकारी जङ्गिए, आम मानिसले अन्याय पर्दा विरोध गर्छन्, यदि पललाई पनि फसाउन खोजिन्छ भने 3 करोड नेपालीले आन्दोलन गरेर भए पनि पललाई छुटाउनेवाला छन्, किनकि पल निर्दोष छन् भन्ने कुरा सामाजिक सञ्जालमै खुलेको छ। कसरी प्लानिङ भयो, के भयो भन्ने कुरा पलले आफैले खुलाएका छन् र पलका फ्यानहरूलाई पनि थाहा छ पल निर्दोष छन् कि नाइ भनेर। र निर्दोषको लागि पलका फ्यान अवश्य लड्नेछन् र अवश्य लडेर जित पनि हासिल गर्नेछन्, पदम भन्छन्। आजको यस भिडियोमा यति नै। के तपाईँलाई पनि लाग्छ पल निर्दोष नै छन्? गएर कमेन्ट गरिदिनुहोला। आजको यस भिडियोमा यति नै, धन्यवाद।